नमस्कार अनि स्वागत छ दर्शकवृन्दहरू तपाईँहरूलाई हाम्रो यस च्यानल आवाज तरङ्गमा। म पारस आचार्य। आज हामी तपाईँहरूलाई नेपाली झण्डाको परापूर्वकालदेखि अहिलेसम्मको आकार, स्वरूप तथा महत्त्वको बारेमा विस्तृत रूपमा जानकारी दिने कोसिस गर्दैछौँ। संसारभरि नै एकमात्र त्रिकोणात्मक झण्डा नेपालको छ। यसले नेपाल स्वतन्त्र देश हो र कहिले पनि उपनिवेशमा बसेको छैन भन्ने सन्देश दिएको छ। त्यसैले यो झण्डा नेपालको स्वतन्त्रताको प्रतीक हो। प्राचीन कालदेखि अस्तित्वमा रहेको नेपालको झण्डाको बारे हामीले खोजमूलक सामग्री तयार पारेका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, साथै लाइक, सेयर अनि कमेन्ट पनि गरिदिनुहोला। अब सुरु गरौँ आजको सामग्रीबाट। नेपालको झण्डाको इतिहास खोज्दै जाँदा हामी सर्वप्रथम लिच्छवी कालमा पुग्छौँ। त्यस समयमा झ्याल ढोकामा खोपेर कलाहरू देखाउने खुबै चलन थियो। लिच्छवी कालमा बनेका मन्दिरका द्वारहरूमा यस झण्डाले राम्रो स्थान पाएको छ। लिच्छवी कालमा तामाका विभिन्न किसिमका टकहरू पाइएका छन्। तिनमा श्रीमानाङ्क अङ्कित टक पनि एक हो। विभिन्न साइजका श्रीमानाङ्क मुद्रा अरूभन्दा केही बढी मात्रामा प्राप्त भएका छन्। तिनमा ध्वजासहित सिंहको मूर्ति अङ्कित श्रीमानाङ्क मुद्रा विशेष उल्लेखनीय छ। यी श्रीमानाङ्क मुद्रामा अङ्कित लिपि चाँगुको स्तम्भ लेखको लिपिसँग ट्वाक्क मिल्ने हुनाले श्रीमानाङ्क मुद्रा प्रसिद्ध मानदेवकै हो भन्ने कुरा निश्चित हुने नेपाल र एसियाली अनुसन्धान केन्द्र त्रिभुवन विश्वविद्यालयले प्रकाशित गरेको धनभद्राचार्यको लिच्छवी कालमा अभिलेखमा उल्लेख छ। 1500 वर्ष पुरानो मानाङ्क मुद्रामा नेपालको वर्तमान छ कोणयुक्त झण्डालाई दायाँ खुट्टा उचालेर सिंहले सलाम गरेको अङ्कित छ। त्यसबेला यसलाई श्रयंशो भनिन्थ्यो। अंशु वर्माले यसै झण्डालाई अप्नाए। उनले यसको नाम ध्वज नामाकरण गरे भने मल्ल राजा सिद्धि नरसिंह मल्लले यसलाई धातुमा बनाइएको दयाराम श्रेष्ठले नेसनल फ्ल्याग अफ नेपाल एन्ड इन्ट्रोडक्सनमा उल्लेख गरेका छन्। सिंह राज संस्थाको प्रतीक र झण्डा जनताको सामूहिक भावना र सार्वभौमिकताको प्रतीक हो। राजसंस्था विधि विधानको अधीनमा रहनुपर्छ भन्ने सन्देश यसले दिएको छ। यसरी नेपालमा संवैधानिक राजसंस्थाको अभ्यास लिच्छवी कालदेखि नै रहेको पाइन्छ। लिच्छवीहरू वैदिक मूल्य मान्यताका अनुयायी भएको हुँदा यो झण्डा वैदिक मान्यताको उपज हो भन्नु अत्युक्ति नहोला। सायद यति पुरानो झण्डा अहिले कुनै पनि राष्ट्रको नहोला। संयुक्त राष्ट्रसङ्घको झण्डा पुस्तकमा नेपालको झण्डालाई मौलिक हिन्दू परम्पराको भनी उल्लेख गरिएको छ। यस सम्बन्धमा दयाराम श्रेष्ठले सोही पुस्तकमा उल्लेख गरेका छन्। लुम्बिनी क्षेत्रको उत्खननमा पाइएको यस झण्डाबारे असहमतिमा सौरभ लेख्छन्, लुम्बिनी उत्खननताका सगर हवाको स्तूप नम्बर 8 पिँधमा पाइएको इँटहरूमध्ये एउटा झण्डायुक्त छ। यो बुद्ध धर्मका अष्टमङ्गलहरूमध्ये एक विजय ध्वज हो। यससँगै सिद्धार्थ गौतमको जन्म वैदिक परम्पराको क्षेत्र लुम्बिनीमा भएको र बुद्धत्व प्राप्त गरेपछि गौतम बुद्ध बने। गौतम बुद्धभन्दा अगाडिदेखि नै यस झण्डाको प्रचलन त्यहाँ रहेको हुँदा यो झण्डा वैदिक परम्परा मूल्य मान्यताको अर्थबोध गर्छ। अनुमान गरिए अनुसार त्यही कारणले गर्दा चन्द्र चिन्हलाई सूर्य चिन्हभन्दा माथि अङ्कित गरिएको हो। यो के कुराको पनि परिचायक हो भने यहाँ योगीहरू र राजाहरूलाई बराबर महम खव दिएको संयोग रहेको छ। अर्थात् के पनि भन्न सकिन्छ भने यो राष्ट्रध्वज सह अस्तित्वको प्रतीक हो। यसको छहारीमा विभिन्न वर्गका वैमनस्यता नभएर सामूहिक मेलमिलाप र प्रेमजन्य भावना रहेको छ। ऐतिहासिक दृष्टिबाट विहङ्गम गर्दा यसलाई चन्द्रवंशी र सूर्यवंशीहरूको गहनतम एकाकारको प्रतीक मान्न सकिन्छ। योगी यतीन्द्रनाथले गोरखवाणी और गोरख योग पुस्तकमा हठयोगलाई सूर्य र चन्द्रमाको प्रतीक मानेका छन्। हको अर्थ सूर्य र ठको अर्थ चन्द्र हुन आउँछ। यिनको योगलाई हठयोग भनिन्छ। प्राण अपान वायु जसलाई सूर्य चन्द्रमाको संज्ञा दिइन्छ। यसलाई यज्ञबद्ध गर्ने जुन प्राणायाम हो त्यसलाई हठयोग भनिन्छ।
नेपालको राष्ट्रिय झण्डा गोरख परम्परामा रहेको हठयोगको प्रतीक त होइन भन्ने सन्दर्भ छ। हरिनन्दन ठाकुरले यसै प्रसङ्गलाई औँल्याएका छन्। योग साधनाको दृष्टिमा यो राष्ट्रध्वजाको अर्थगौरव र प्रकृष्टको प्रतीक हुन आउँछ। योगको परम्परा अनुसार चन्द्र इडा नाडीको प्रतीक र सूर्य पिङ्गलाको प्रतीक हो। प्राणायाम प्रक्रियामा यी दुवै नाडीहरूद्वारा श्वास क्रियाको नियन्त्रणदेखि शिक्षुण्म खुलेपछि मात्र परब्रह्मा परमेश्वरसँग साक्षात्कार हुन जान्छ। चन्द्रमा भनेको ज्ञान ब्रह्माका प्रतीक र सूर्य भनेको शक्ति र सृष्टिका प्रतीक हुन्। पृथ्वीनारायण शाहले प्राचीन कालदेखि चलेको यो झण्डालाई भक्तपुर विजय गरेपछि काठमाडौँलाई राजधानी र जयस्थिति मल्लले अपनाएको चन्द्र सूर्य अङ्कित झण्डालाई राष्ट्रिय झण्डा बनाए भने द गोर्खा कन्क्वेस्टमा कुमार प्रधानले उल्लेख गरेका छन्। चमर र छाता विशेष नहुनाले आकार प्रकार बदलिन सक्छन्, तर राष्ट्रध्वजका रङ चिन्ह र आकार प्रकार हत्तपत्त बदलिँदैनन्। राष्ट्रध्वज जति स्थिर रह्यो राजवंश उति स्थिर रहन्छ भन्ने हिन्दू राजवंशमा चलिआएको छ। श्री पाँच पृथ्वीनारायण शाहले भक्तपुरका पछिल्ला मल्ल वंशका पहिला राजा जयस्थिति मल्लले तयार गरेको हिन्दू जातिका जातीय रङ रातो भएको तुलको माथिल्लो पताकामा चन्द्रबिम्बको र तल्ला पताकामा सूर्यबिम्बको आकृति भएका तिनकुने दुई पताका भएको राष्ट्रध्वज ध्वजालाई आफ्ना राजध्वजाको रूपमा अपनाए। यसै गरी पृथ्वीनारायण शाहले कान्तिपुर ललितपुर र भक्तपुर विजय गरेपछि गोरखा राज्यको सट्टा नेपाल राज्यमा नामाकरण गरिएको घोषणा गरे। यसरी विधिवत रूपमा सम्बत 1826 मङ्सिर एकमा नेपाल राज्यको भौगोलिक रूपमा जन्म भएको भनी बुद्धिनारायण श्रेष्ठले नेपालको सिमाना नामक पुस्तकमा लेखेका छन्। शाहवंशीय राजाहरूले आफूलाई श्री पाँचको रूपमा र ज्ञानलाई माथि राखी श्री छका रूपमा आचार्य गुरुलाई राखेको सन्दर्भले पनि त्यसैलाई इङ्गित गरेको हुनुपर्छ। पृथ्वीनारायण शाहले आफ्नो गोर्खा राज्यको नाम नेपालमा नै समाहित गरे झैँ झण्डा पनि नेपाल उपत्यकामा चलेकोलाई नै अपनाएर दूरदृष्टि देखाएका छन्। यसरी लिच्छवी कालदेखि मन्दिरहरूमा रहेको वैदिक झण्डा पृथ्वीनारायण शाहका कारण एकीकृत नेपालको राष्ट्रिय झण्डाका रूपमा गौरवान्वित हुन पुग्यो। यो झण्डा बदल्न खोज्नेहरू पूर्वीय मान्यता र ज्ञान प्रणालीमाथि प्रहार गर्नेहरू हुन्। यस्ता काम गर्नेहरूबाट किमार्थ आफ्नो मौलिक परम्परा र ज्ञान प्रणालीको संरक्षण हुन सक्दैन। यो झण्डा बदल्न खोज्नेहरू राष्ट्रद्रोही र अराष्ट्रिय तत्त्व हुन्। चन्द्रमा भनेका ज्ञानका प्रतीक र सूर्य भनेका शक्तिका प्रतीक हुन्। पश्चिमा ज्ञान प्रणालीमा ज्ञान ठुलो कि शक्ति ठुलो भन्ने बहस छ। उत्तर उपनिवेश चिन्तनका व्याख्याता मिसेल फुकोको धारणा के रहेको छ भने मनोजगतमा रहेका समर्पण र अतार्किक विश्वासको स्थिति नै उपनिवेश मात्र होइन उत्तर उपनिवेश समेतको प्रमुख प्रेरक तङ्खब हो भन्ने कुरा निष्कर्षमा आएको छ। पूर्वीय मान्यतामा स्वम स्वम चरित्रम शिक्षेरन पृथिव्या सर्वमानवाः भनिएको छ। यसको तात्पर्य हुन्छ पृथ्वीमा रहेका सबै मानिसहरूले यस ज्ञान भूमिका जन्मिएका ऋषि मुनि आचार्य र गुरुहरूले देखाएको बाटो र सिकाएका चरित्रलाई आत्मसात गरी व्यवहारमा उतार्नुपर्छ। यो नै मानवको कर्तव्य हो। यसैमा मानव जाति हित छ। गुरुकै नामबाट सामाजिक हैसियत वा चिनारी निर्धारण हुने नै प्रणाली जसलाई गोत्र भनेर जानिन्छ। यसबाट स्पष्ट हुन्छ ज्ञान प्रणालीलाई बढी महमखब दिइएको पाइन्छ। यो देशको नेपाल नामले किन रह्यो भन्ने सन्दर्भ पनि महत्त्वपूर्ण छ। यसको नाम ज्ञान प्रणालीसँग जोडिएको छ। नेति नीति ताम्पाल यति इति नेपालः। यसको उत्पत्ति अनुसार नीतिको जहाँ पालन गरिन्छ त्यो नेपाल हो। अर्थात् नयाँ नयन पाल्यते यस यसः नेपालः का अनुसार नीति ज्ञानद्वारा पालित या परिरक्षित हुन्छ त्यो नै नेपाल हो भनी हरिनन्दन ठाकुरले लेखेका
छन्। यस अर्थमा पनि ज्ञान प्रणालीमा नेपाल राष्ट्र बाँच्न सकेको मान्न सकिन्छ। झण्डाको चन्द्र पक्षलाई यसले प्रतिबिम्बित गर्न खोजेको स्पष्ट देखिन्छ। नेपाली ज्ञान प्रणालीमा ज्ञान र शक्ति दुवैलाई बराबरीको स्थान दिइएको छ, जुन कुरा नेपालको चन्द्र सूर्य अङ्कित झण्डामा देखिन्छ। अझ ज्ञान चन्द्रमालाई सूर्यभन्दा माथि राखिनुले ज्ञानले प्रमुखता पाएको छ। हाम्रा इतिहासमा राजाभन्दा आचार्य, गुरु, ऋषि, महर्षि ठुला हुन्थे। ज्ञानले शक्तिमाथि नियन्त्रण गर्न सकेन भने त्यो शक्ति विनाशक हुन्छ भन्ने मान्यता रहेको छ। मनुष्य जन्मजात स्वार्थी हुने हुनाले त्यसलाई ज्ञानबाट नियन्त्रण हुनुपर्छ। ज्ञान चन्द्रमा जस्तै शीतल र ठन्डा दिमाग कुनै पनि समस्याको समाधान निकाल्न सकिन्छ। यी दुई शक्तिको सन्तुलनबाट नै राष्ट्र वा समाजमा शक्ति सन्तुलन कायम हुन जान्छ। यो झण्डा नेपालको स्वतन्त्रताको प्रतीक मात्र नभएर पूर्वीय ज्ञान एवं मान्यताको प्रतीक हो। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि भेट्ने पाचाका साथ आज बिदा हुन चाहन्छु। धन्यवाद। नमस्कार।